नमस्कार, तपाईं अहिले हेर्दै हुनुहुन्छ समाचार पार्टी न्यूज बुलेटिन। म प्रहलाद चन्द्र घिमिरे। दर्शक महानुभाव, विशेष गरी देश तथा विदेशका महत्त्वपूर्ण खबर, दिनभरका प्रमुख समाचारहरू लगायत महत्त्वपूर्ण तपाईलाई काम लाग्ने हेर्नै पर्ने समाचारहरू, ब्रेकिङ न्यूज, न्यूज अपडेट अनि आज दिनभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौं। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, समाचार पार्टी न्यूज बुलेटिन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। प्रतिनिधि सभा र प्रदेश सभा सदस्य चुनावको मिति यसै महिनाभित्र घोषणा गर्ने सरकारको तयारी। वैदेशिक रोजगारीमा जाने महिलाको सुरक्षाको प्रत्याभूत गर्न सम्बन्धित निकायसँग समन्वय गर्ने श्रम मन्त्री कुँवरको भनाई। सिंहदरबारको कानैमा आएर भन्दा पनि कसैले नसुनेको भन्दै मिटर ब्याज पीडितको गुनासो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र महानायक राजेश हमालको भेट। बागमतीमा मुख्यमन्त्री फेरबदलको दौडधुप, पाण्डे सजिलै नछाड्ने पक्षमा बानिया दबाव बढाउँदै। संघीयताको स्वरूप सही छैन, परिवर्तन गरौँ भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाको सुझाव। मन्त्रीहरूलाई फिर्ता बोलाउने जसपाको तयारी। सरकारी जग्गा संरक्षणको अभियान नै चलाउने पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यको भनाई। महामारीको जोखिम बढ्यो, पूर्व तयारीमा जुट्न तथा स्वास्थ्यकर्मी र शय्याको व्यवस्थापन गर्न अस्पतालहरूलाई मन्त्रालयको निर्देशन। काठमाडौँमा सार्वजनिक स्थानहरूमा भिख माग्न निषेध, अटेर गर्नेलाई कारबाही। जलाउँदै गरेको शव नियन्त्रण प्रकरण। प्रेम छुटाउन कोठामा थुने, विष खाएर छटपटाउँदा पनि अस्पताल लगेनन्। एक महिनामा 1 अर्ब 72 करोड रुपैयाँको विद्युत भारत निर्यात। काठमाडौँ उपत्यकामा 17 जनामा हैजा देखियो। महोत्तरीमा अख्तियारको निरीक्षक हुँ भन्दै पैसा असुल्ने 3 जना पक्राउ। शेयर बजार झण्डै 9 अङ्कले घट्यो। भारतमा अब एक पटक मात्रै प्रयोग गर्न मिल्ने प्लास्टिकमाथि प्रतिबन्ध। बेलायतले हङकङ चीनलाई पुनः हस्तान्तरण गरेको 25 वर्ष पुरा। र फिफाले पाकिस्तानमाथिको प्रतिबन्ध हटायो। सरकारले प्रतिनिधि सभा र प्रदेश सभा सदस्य चुनावको मिति यही महिनाभित्र घोषणा गर्ने तयारी गरेको छ। संविधान अनुसार प्रतिनिधि र प्रदेश सभा सदस्यको कार्यकाल 5 वर्षको हुन्छ, जस अनुसार आउँदो मक्सिर 22 गते अगाडि नै प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको चुनाव हुनुपर्नेछ। त्यसका लागि निर्वाचन आयोगले छिट्टै सरकारलाई मितिबारे सिफारिस गर्ने र थप परामर्श गरी सरकारले यही महिनाभित्र मिति घोषणा गर्ने प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले जानकारी दिनुभयो। परामर्श र सिफारिस लगत्तै असार मसान्तभित्र प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्य चुनावको मिति घोषणा हुने उहाँको भनाइ रहेको छ। आयोगले कार्तिक 30 गतेका लागि चुनावको मिति सिफारिस गर्ने सम्भावना छ। सरकारले पनि कार्तिक मसान्तभित्र चुनाव गर्ने गरी आन्तरिक तयारी गरिरहेको छ। प्रमुख आयुक्त दिनेश कुमार थपलियाका अनुसार आउने चुनाव पनि सकेसम्म एकै चरणमा गर्ने तयारी छ, तर त्यसका लागि सरकारले पर्याप्त मात्रामा सुरक्षा व्यवस्था र स्रोत साधनको व्यवस्थापन गर्नुपर्ने बताइएको छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका सांसदहरूको बहिष्कारका बीच राष्ट्रिय सभा बैठकबाट आउँदो वर्षको बजेटसँग सम्बन्धित 3 वटा विधेयक पारित भएको छ। राष्ट्रिय सभाको शुक्रबारको बैठकले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भवानी प्रसाद खापुङले पेश गर्नुभएको औषधि तेस्रो संशोधन विधेयक 2079 पारित गरियोस् भन्ने प्रस्तावलाई सर्वसम्मतिले पारित गरेको हो। त्यस्तै मन्त्री खापुङले नै पेश गर्नुभएको स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी पहिलो संशोधन विधेयक 2079 पारित गरियोस् भन्ने प्रस्ताव पनि सर्वसम्मतिले पारित भएको छ। बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु कुमारी यादवले पेश गर्नुभएको रेलवे विधेयक 2079 पारित गरियोस् भन्ने प्रस्ताव पनि सर्वसम्मतिले पारित भएको छ। राष्ट्रिय सभाको आउँदो बैठक असार 20 गते सोमबार दिउँसो 1 बजेका लागि बोलाइएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरले महिलाहरूलाई घरेलु कामका लागि विदेश पठाउने विषयमा सम्बन्धित विभिन्न निकायसँग समन्वय गरेर आवश्यक पहल गर्ने बताउनु भएको छ। घरेलु काममा विभिन्न माध्यमबाट, गैर कानुनी माध्यमबाट जाने महिलाहरूले समस्या भोग्न परेको गुनासो आएको भन्दै मन्त्री कुँवरले आफूले महिलालाई सुरक्षाको प्रत्याभूत हुने गरी खाडीका देशमा घरेलु काममा पठाउन पहल गर्ने बताउनु भएको छ। मन्त्रालयमा अखिल नेपाल महिला सङ्घ समाजवादीको बधाई तथा शुभकामना दिन पुगेको टोलीसँग
छलफल गर्दै मन्त्री कुँवरले वैदेशिक रोजगारीमा जाने महिलालाई समस्या नहोस् भनेर विभिन्न पक्षसँग छलफल गर्नुपर्ने आवश्यकता रहेको पनि उहाँको भनाइरहेको छ। नवलपरासी जिल्ला सुस्ता गाउँपालिका 2 पनारा बजारका रामशुभक गुप्ताले 2068 सालदेखि 2070 सालसम्म गाउँको जगदीश बानिया र सुनिल बानियासँग घरयासी कामकाजका लागि जग्गा धितो राखेर 4 लाख, 2 लाख र 1 लाख रुपैयाँ गरी 3 पटकमा 7 लाख रुपैयाँ ऋण लिनुभयो। यही बीचमा उहाँले जग्गा बेचेर 7 लाख रुपैयाँको समाब्याज गरेर 15,15,000 रुपैयाँ तिर्नुभयो। तर 7 लाखको 15 लाख रुपैयाँ तिरिसक्दा पनि बानिया दाजुभाइले ऋण चुक्ताको कागज दिएनन्। उहाँले पटक पटक तम्सुक माग्दा अझै 32 लाख रुपैयाँ तिर्न बाँकी छ भनेर बानिया दाजुभाइले भन्दा उहाँ एकपटक बेहोस समेत हुनुभयो। त्यसबेलादेखि आफू मुटु रोगी समेत भएको बताउने गुप्ता आश्चर्य मान्दै भन्नुहुन्छ, 7 लाख रुपैयाँको 47 लाख रुपैयाँ त कहीँ पनि हुँदैन, डबल तिरिसक्दा पनि नसकिने यो कस्तो ऋण हो, उहाँको प्रश्न छ। 2068 सालमा उहाँले पहिलो पटक 4 लाख रुपैयाँ ऋण लिँदा उहाँलाई 8 लाख रुपैयाँको कागज गराइएको थियो। त्यसको 2 वर्षपछि उहाँलाई ऋण तिर्न बानिया दाजुभाइले ताकेता गरी उहाँको ऋण तिर्न सक्ने अवस्था नहुँदा उनीहरूले घर जग्गा लिलाम गराइदिन्छु भन्दै धम्की दिए। घर जग्गा लिलामी हुने डरले उहाँले सुनिल बानियासँग फेरि 20 लाख रुपैयाँको कागज गर्नुभयो। यसरी उहाँको 7 लाख रुपैयाँको ऋण 15 लाख रुपैयाँ तिरिसक्दा पनि 47 लाख रुपैयाँ पुग्यो। गुप्ता भन्नुहुन्छ, जगदीश बानियाले अब हामी बीच केही लेनदेन छैन भनेर कागज लेखेर दिएको छ, तर पनि तम्सुक पनि दिएको छैन अनि मेरो जग्गा पनि फुकुवा गरिदिएको छैन। यसको कारण के हो, उहाँको भनाइ छ। आफू पीडित भएपछि उहाँले गाउँमा अरूसँग पनि कुरा गर्न थाल्नुभयो। यसरी कुरा गर्दै जाँदा अरू थुप्रै मानिस बानिया परिवारबाट पीडित भएको पाइयो। कुरा हुँदै जाँदा प्रतापपुर र सुस्ताका 2 गाउँका गरी 400-500 मानिस बानिया परिवारबाट पीडित भएको गाउँलेले जानकारी पाए। गाउँका धेरै मानिस पीडित भएको पाइएपछि यसका विरुद्ध व्यक्तिगत लडाईँ भन्दा पनि सामूहिक लगाई लड्नुपर्छ भनेर एउटा समिति नै खडा भयो, जसको अध्यक्ष स्वयं गुप्ता हुनुहुन्छ। यसका बारेमा उहाँहरूले गाउँपालिकाको कार्यालय, जिल्ला प्रशासन कार्यालय, सम्पत्ति शुद्धिकरणदेखि मानवाधिकार आयोगसम्म उजुरी गरिसक्नु भएको छ। उहाँले उजुरी गरेको 4 महिना भयो, तर कतैबाट पनि समस्या समाधान नभएपछि मिटर ब्याज पीडितहरू माइतीघर मण्डलामा 15 दिनदेखि धरनामा बसेका छन्। अहिलेसम्म कुनै राजनैतिक दलका नेता, मन्त्री तथा अन्य कसैसँग पनि वार्ताको विषयमा कुरा नभएको उहाँको भनाइरहेको छ। नायक राजेश हमालले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेट्नु भएको छ। प्रचण्डलाई भेट्न हमाल बिहान प्रचण्ड निवास खुमलटार पुग्नु भएको थियो। भेटमा संगीतकार चेतन सापकोटा पनि सहभागी हुनुभएको थियो। चलचित्र विकास बोर्डको अध्यक्ष नियुक्तिका लागि दौडधुप चलिरहेका बेला भएको भेटलाई अर्थपूर्ण मानिएको छ। तर भेटमा के विषयमा छलफल भयो भन्ने बारे खुलाइएको छैन। चलचित्र विकास बोर्डको अध्यक्षका लागि अरू कलाकार पनि दौडधुपमा छन्। अध्यक्षको आकांक्षी कलाकार हुन् नायक भुवन केसी, निर्देशक सम्झना उप्रेती, सुचित्रा श्रेष्ठ लगायतले राजनीतिक दलका शीर्ष नेताहरूसँग भेटवार्ता गरिरहेका छन्। बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेलाई पद छोड्न दबाव बढ्दै गएको छ। सत्तारूढ गठबन्धनमा बागमती प्रदेश सरकारको आधा कार्यकाल नेकपा एकीकृत समाजवादी र कांग्रेसले नेतृत्व गर्ने पूर्व सहमति भएको भन्दै मुख्यमन्त्री परिवर्तनका लागि दौडधुप सुरु भएको हो। तर आउँदो आर्थिक वर्षका लागि ल्याएको बजेट पास गरेर ढुक्क बन्नुभएका मुख्यमन्त्री पाण्डे अब हुने सङ्घ र प्रदेशको चुनावसम्ममा मुख्यमन्त्री छोड्न तयार हुनुहुन्न। पाण्डेले केन्द्रलाई ताकेता गर्दै मुख्यमन्त्रीमा निरन्तरता दिन खोजेपछि कांग्रेस र माओवादीले पनि दबाब दिन थालेका छन्। प्रदेश सरकारको आउँदो आर्थिक वर्ष 2079-80 को बजेट बिहीबार संसदबाट बहुमतले पारित भएसँगै कांग्रेसले सहमति कार्यान्वयन गर्न पाण्डेमाथि दबाब दिन थालेको छ। बागमतीमा नेकपा माओवादी केन्द्र, नेपाली कांग्रेस, एकीकृत समाजवादी र जसपाको गठबन्धन छ। गठबन्धनको मूल स्पिरिट कायम रहने गरी अबको कदम तय हुने मुख्यमन्त्री पाण्डेले बताउनु भएको छ। बागमती प्रदेश सरकारले ल्याएको बजेटमा असन्तुष्ट रहेको माओवादी केन्द्रका सांसदहरू यही मौकामा पाण्डेलाई मुख्यमन्त्रीबाट हटाउन तयार रहेको बताइएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालका अध्यक्ष कमल थापाले संघीयताको वर्तमान स्वरूप परिवर्तन गर्नुपर्ने बताउनुभयो। प्रदेश सरकारलाई खारेज गर्दै स्थानीय तहलाई बलियो बनाउनु पर्ने उहाँको तर्क छ। पार्टीको अन्तर्क्रिया कार्यक्रममा सहभागी हुन सुर्खेत पुग्नुभएका अध्यक्ष थापाले वीरेन्द्रनगरमा पत्रकार सम्मेलन गर्दै वर्तमान अवस्थाको संघीयता सही नभएको बताउनुभयो। प्रदेश संरचनाको कुनै औचित्य नभएको उहाँको दाबी रहेको छ। संघीयताको वर्तमान स्वरूप परिवर्तन गर्न आवश्यक छ। प्रदेश संरचना खर्चिलो भयो, यसको औचित्य पनि छैन। स्थानीय तहलाई बलियो बनाऊ, देशमा 2 तहको संघीयता आवश्यक छ, अध्यक्ष थापाले भन्नुभएको छ। अध्यक्ष थापाले बाह्य शक्तिको प्रभाव र धर्म परिवर्तनको डडेलोले सिङ्गो देश नै सङ्कटमा पर्ने दावी समेत गर्नुभएको छ।
जनता समाजवादी पार्टी जसपाले केन्द्र सरकारबाट मन्त्रीहरूलाई फिर्ता बोलाउने तयारी गरेको छ। अध्यक्ष उपेन्द्र यादव र संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई अलग हुने स्थितिमा पुगेका बेला जसपाले मन्त्री हेरफेरको पनि तयारी गरेको हो। जसपाका अध्यक्ष उपेन्द्र यादवले हालका मन्त्रीहरूलाई फिर्ता बोलाएर नयाँलाई सरकारमा पठाउने गृह कार्य भइरहेको जानकारी दिनुभयो। शुक्रबार बिहान यादवले भन्नुभएको छ, मन्त्रीहरू फिर्ता बोलाएर नयाँलाई पठाउने गृह कार्य भइरहेको छ, तर कोकोलाई सरकारमा पठाउने भन्ने टुङ्गो लागिसकेको छैन। उहाँको भनाइ छ, सरकारमा हाल जसपाबाट संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र श्रेष्ठ, कृषि तथा पशुपक्षी विकास मन्त्री महेन्द्र राय यादव, भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु कुमारी यादव, वन तथा वातावरण मन्त्री रामसहाय प्रसाद यादव छन्। यसअघि सत्ता गठबन्धनको अर्को घटक एकीकृत समाजवादीको तर्फबाट मन्त्री बनेकाहरूलाई हेरफेर गरिएको थियो। 47 वर्ष लामो स्वामित्व विवाद अन्त्य भएपछि पोखरा उपत्यका नगर विकास समितिले न्युरोडको जग्गा खाली गराउने भएको छ। 2032 सालमा न्युरोडको सडक खोल्न स्थानीयसँग कबुलियतनामा गरेर लिएको जग्गाको स्वामित्वबारे स्थानीय कोइराला परिवार र पोखरा उपत्यका नगर विकास समिति बीच लामो समय मुद्दा चलेको थियो। सोमबार जिल्ला अदालत कास्कीले नगर विकास समितिकै पक्षमा फैसला गरेपछि जग्गा खाली गराएर उपयोग गर्न पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले अग्रसरता देखाउनुभयो। पोखरा न्युरोडमा अहिले 2-3 ठाउँमा खाली जग्गा छ, जसमध्ये केही व्यक्तिगत र केही सरकार र व्यक्ति बीच स्वामित्वको विवादका कारण खाली भएका छन्। पद्म नर्सिङ होम भन्दा केही तल न्युरोडमा रहेको 5 रोपनी 4 आना जग्गामा सरकार र व्यक्तिको विवाद थियो। अहिलेको चल्ती अनुसार यो जग्गाको मूल्य अर्बौं रुपैयाँ पर्छ। अदालतले नगर समितिको पक्षमा फैसला गरेपछि पोखरा उपत्यका नगर विकास समितिले 35 दिनभित्र जग्गा खाली गराउने सूचना जारी गर्ने निर्णय भएको बताइएको छ। नगर विकास समिति अध्यक्ष समेत रहनुभएका मेयर धनराज आचार्यले अहिले त्यो जग्गामा अस्थायी संरचना बनाएर बसेका स्थानीय कोइराला परिवारले भाडा उठाइरहेका छन्। अब त्यसको संरक्षण हामीले गर्नुपर्छ भनेर प्रक्रिया अगाडि बढाएका छौँ। यो जग्गामा पक्की संरचनाहरू छैनन्। सडकतर्फ केही टहरामा ससाना पसलहरू सञ्चालन छन्। भित्र खेती लगाइएको जनाइएको छ। सरुवा रोगको जोखिम बढेसँगै यसको रोकथामका लागि पूर्व तयारी थाल्न स्वास्थ्य मन्त्रालयले सबै अस्पताललाई निर्देशन दिएको छ। मनसुन सक्रिय भएसँगै प्राकृतिक विपद र खानेपानी दूषित भई हैजा जस्ता संक्रामक रोग फैलने जोखिम बढेको भन्दै स्वास्थ्य मन्त्रालयले रोकथाममा जुट्न निर्देशन दिएको हो। मन्त्रालयले विज्ञप्ति निकालेर जनस्वास्थ्यमा पर्न सक्ने क्षतिलाई न्यूनीकरण गर्न सबैले आआफ्नो ठाउँबाट आवश्यक सावधानी लिन र तयारी अवस्थामा रहन आग्रह गरेको छ। यस्तै महामारी लगायतको प्रतिकार्यका लागि स्वास्थ्यकर्मी तयारी अवस्थामा राख्न, आवश्यकता अनुसार शय्याको व्यवस्था गर्न, औषधि उपकरणको तयारी गर्न अस्पतालहरूलाई भनिएको छ। त्यस्तै स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्र HEOC र प्रादेशिक स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्र PHEOC सँग समन्वय गर्न पनि भनिएको छ। अहिले हैजा, झाडा पखालासँगै कोरोना भाइरसको संक्रमणका बिरामी बढ्दैछन्। यस्ता सरुवा रोगबाट जोगिन जनस्वास्थ्यका मापदण्ड पालना गर्न पनि मन्त्रालयले आग्रह गरेको छ। खाना खानु अघि र दिशा गरेपछि साबुन पानीले हात धुन तथा मास्क लगाएर मात्र हिन्डुल गर्न मन्त्रालयको आग्रह रहेको छ। काठमाडौँ महानगरपालिकाभित्रका क्षेत्रमा भिख माग्न निषेध गरिएको छ। काठमाडौँ महानगरपालिकाले सूचना निकालेर महानगर क्षेत्रभित्रका सडक, गल्ली, पार्क, बस बेसाउने, सरकारी कार्यालय परिसर, सार्वजनिक गाडी र अन्य सार्वजनिक ठाउँमा भिख माग्न निषेध गरेको जनाएको हो। तर साधु सन्त, जोगी र भिक्षुलाई सनातनदेखि चलि आएको परम्परा अनुसार घर घरमा पुगी भिक्षा माग्न वा धार्मिक तथा सांस्कृतिक कार्यका लागि भिक्षा माग्न भने पाइने उल्लेख छ। साधु सन्त बाहेक बालबालिकालाई गीत गाउने, नाच्ने, खेल्ने वा कुनै पनि काम गर्ने वाहनामा वा अन्य व्यक्तिलाई कुनै प्रकारको रकम वा ज्याला दिई भिख माग्न वा भिख माग्न दुरुत्साहन नगर्न, नगराउन आग्रह गरिएको छ। असह्य, बिरामी, बेवारिसे, अशक्त लगायतले पनि सडकमा भिख माग्न नपाउने बताइएको छ। यस्ता व्यक्तिका लागि काठमाडौँ महानगरपालिकाले मानव सेवा आश्रमसँग सहकार्य गरी व्यवस्थापन गर्दै आएको महानगरपालिकाले जनाएको छ। मानव सेवा आश्रमको सेवा आवश्यक परेमा महानगर वा आश्रममा सम्पर्क गर्न पनि आग्रह गरिएको छ। अबको 10 दिनभित्र नियम पालना नगरी कानुन अनुसार कारबाही गरिने सूचनामा उल्लेख गरिएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। गएको असार 15 गते राति 10 बजेतिर किशोरीको शव गोप्य ढङ्गले जलाउँदै गरेको भन्ने खबर प्रहरीकोमा पुग्यो। घटनास्थलको लोकेसन थियो
पर्साको बहुदरमाई नगरपालिका 7 विश्रामपुर ढोङ्गी खोलाको मसानघाट। मृतक थिइन् श्याम बाबु प्रसाद कलवारकी 14 वर्षीय छोरी महिमा कुमारी। किशोरीले घरमै विष सेवन गरेर आत्महत्या गरेको सूचना प्रहरीसम्म आइपुगेको थियो। तर प्रहरीलाई मात्र होइन, गाउँलेलाई समेत खबर नगरी परिवारले घाटमा लगेर शव जलाएका थिए। घटना शङ्कास्पद देखिएपछि नजिकैको प्रहरी चौकी महुवनबाट तत्काल प्रहरी टोली खटियो। हतार हतार इलाका प्रहरी कार्यालय पोखरियाका प्रहरी निरीक्षक आयुष जोशीको टोली पनि मसानघाट पुग्यो। पौने 11 बजेतिर मसानघाट पुग्दा चितामा आगो दन्किरहेको थियो। मलामी गएका सबै प्रहरीलाई देखेर भागे। प्रहरी नायब उपरीक्षक प्रहलाद कार्कीका अनुसार सबको घाँटीभन्दा माथि र खुट्टातिरको भाग जलेको थियो। असार 15 गते दिनभर जस्तै पानी परेको थियो। राति पनि आकाशमा बादल लागेको थियो। उहाँले भन्नुभयो, पानी परे पनि आगो ननिभोस् पनि शव जलाउन चिनी हाल्ने, पेट्रोल छर्किने जस्ता उपाय अपनाइएको रहेछ। प्रहरी टोलीले चितामा बल्दै गरेको दाउरा बाँसको सहायताले हटायो। जल्न बाँकी शव मुचुल्का गरी पोस्टमार्टमका लागि नारायणी अस्पताल वीरगञ्जमा पठाइयो। प्रहरीले शव लैजान प्रयोग गरिएका र मलामी गएका चढेका ना 42 प 76 97 र ना 21 प 687 नम्बरका मोटरसाइकल पनि नियन्त्रणमा लिएको छ। प्रहरीका अनुसार घर परिवारका पुरुष सबै अहिलेसम्म बेपत्ता छन्। विश्रामपुर छपकैयाबाट 18 वर्षीय युवती सहित मृतक किशोरीका आमा 40 वर्षीय आशा देवी, ठुली आमा 50 वर्षीय उर्मिला देवीलाई असार 16 गते नै पक्राउ गरेको छ। उनीहरू विरुद्ध पर्सा जिल्ला अदालतमा ज्यान मार्ने कसुर, कर्तव्य ज्यान मुद्दा दर्ता गरिएको छ। अदालतले अनुसन्धानका लागि 5 दिनको म्याद अनुमति दिएको प्रहरीले जनाएको छ। यसैबीच प्रहरीको प्रारम्भिक अनुसन्धान क्रममा मृतक किशोरीको गाउँकै फरक धर्म मान्ने एउटा केटासँग प्रेम सम्बन्ध रहेको तथ्य खुलेको छ। केटाले मृतक किशोरीलाई मोबाइल उपहार दिएका थिए। त्यसैको माध्यमबाट उनीहरू बीच नियमित तर लुकीछिपी कुराकानी हुने गरेको थियो। किशोरीकी दिदी मार्फत अभिभावकले यस बारेमा जानकारी पाए। त्यसपछि मोबाइल खोस्नुको साथै उनीमाथि कुटपिट समेत भयो। त कतै जान पाउँदिनस् भनेर उनलाई घरमै थुनेर राखियो। घरबाट बाहिर जान बन्देजमा परेकी उनले परिवारका सदस्यकै मोबाइलबाट सुटुक्क कुराकानी गरेर घरको स्थितिबारे केटालाई बताइन्। 3-4 दिन अघि मात्र केटा उनलाई भेट्न घर नजिकै आएका थिए। लुकीछिपी भेटघाट गरेको अवस्थामा उनीहरू समातिए। तर ती केटा आफू केटीको प्रेमीको साथी भएको र अवस्था बुझ्न आएको भनेर फुत्किए। किशोरीलाई घर परिवारका सदस्यहरूले निर्घात कुटपिट गरी घरबाट बाहिर आउन जान झन कडाई गरियो। मृतककी दिदीले प्रहरीमा दिएको बयान अनुसार घटनाको दिन असार 15 गते उनले आफ्नै पसलमा बिक्री गर्न राखिएको विषादी खाएकी थिइन्। परिवारका सदस्यले विषादी खाएको जानकारी पाएका पनि थिए, तर उपचार गर्न लगेनन्। बहिनीले पानी खाएको खाइ गरेकी थिए। उल्टी पनि भइरहेको थियो। विष खाइ भनेर बुबालाई खबर गर्यौं। प्रहरीको बयानमा मृतककी दिदीले भनिन्, बुबाले कसैलाई नभन्नु, म आउँदैछु भनेर भन्नुभयो। तर बुबा आइपुग्दा बहिनीको प्राण गइसकेको थियो। उनको बयान अनुसार कोठामा थुनेर राखेका कारण ती किशोरीको मृत्यु भएको प्रहरीले अनुमान गरेको छ। त्यसपछि परिवारका सदस्यहरू मिली योजना बनाई कोही कसैलाई थाहा नदिई मोटरसाइकलमा राखेर सबलाई ढोङ्गी खोलाको किनार स्थित मसानघाटमा लगेर जलाएका थिए। फरक समुदायको किशोरसँग प्रेम सम्बन्ध रहेको आधारमा किशोरीलाई पटक पटक निर्घात कुटपिट गर्नु, विष सेवन गरिसकेको थाहा हुँदाहुँदै अस्पताल नलगी घरमै थुनेर राख्नु, गुपचुप ढङ्गले शव जलाउनु लगायतका कारणले प्रहरीले घटना आत्महत्या नभएर हत्या नै भएको हुन सक्ने शङ्का गरेको छ र गम्भीर ढङ्गले अनुसन्धान अगाडि बढाएको जनाएको छ। जिल्ला प्रहरी कार्यालय पर्साका प्रहरी उपरीक्षक उमेश बस्नेतले घटना शङ्कास्पद रहेको भन्दै विष खाएर आत्महत्या गरेकी हुन् कि मारिएको हो अनुसन्धान हुँदैछ भनेर भन्नुभएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाल विद्युत प्राधिकरणले भारतीय ऊर्जा एक्सचेन्ज आईएक्स मार्केटमा प्रतिस्पर्धी दरमा खुद 1 अर्ब 72 करोड 30 लाख रुपैयाँको विद्युत बिक्री गरेको छ। प्राधिकरणले देशभित्र खपत गरी अतिरिक्त भएको वर्षायामको विद्युत गएको 18 जेठदेखि आईएक्समा बिक्री सुरु गरेको थियो। सुरुमा 2 वटा विद्युत गृहको 39 मेगावाट विद्युत दैनिक रूपमा आईएक्समा बिक्री गरिएको थियो। त्यसपछि 27 जेठदेखि दैनिक रूपमा 364 मेगावाट विद्युत भारतीय बजारमा प्रतिस्पर्धी दरमा बिक्री हुँदै आएको छ। नेपाल विद्युत प्राधिकरणले भारतको विद्युत मन्त्रालय अन्तर्गतको केन्द्रीय विद्युत प्राधिकरणबाट 6 वटा जलविद्युत आयोजनाबाट उत्पादित विद्युतलाई स्रोत मानी 364 मेगावाट विद्युत आईएक्स मार्केटमा बिक्री गर्न स्वीकृत पाएको छ। एक महिना जुनमा 17 करोड 81 लाख 91 हजार युनिट विद्युत भारतीय बजारमा बिक्री गरिएको जनाइएको छ।
काठमाडौँ उपत्यकामा 17 जनामा हैजा पुष्टि भएको छ। यसअघि 14 जनामा हैजा संक्रमणको पुष्टि भएको थियो। उपत्यकाको बागबजार, दिल्ली बजार, बल्खु, कालोपुल, बोहराटार, बुढा नीलकण्ठ, घट्टेकुलु लगायतका क्षेत्रमा हैजाका बिरामी भेटिएको स्वास्थ्य मन्त्रालयले पुष्टि गरेको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारीका अनुसार उपत्यकाका धेरै ठाउँमा हैजा फैलिसकेको छ, तर नआत्तिन उहाँको आग्रह छ। हैजाबाट जोगिन खानपानमा ध्यान दिनु नै उत्तम उपाय हो। त्यसैले उमालेर वा शुद्धिकरण गरेर मात्र पानी पिउन तथा स्वास्थ्य खानेकुराहरू मात्रै खान डाक्टरको सुझाव छ। उहाँले जार तथा बोतलको पानी पनि उमालेर मात्र पिउन आग्रह गर्नुभएको छ। यस्तै खुल्ला ठाउँमा दिसा पिसाब नगर्न पनि डाक्टर अधिकारीको आग्रह छ। सरसफाइ र खानपानमा ध्यान दिए हैजाको रोकथाम गर्न सकिन्छ। यस्तै हैजा थप फैलन नदिन पानीका मुहान तथा स्रोतमा नै शुद्धिकरण गर्ने प्रयास भइरहेको मन्त्रालयले जनाएको छ। महोत्तरीको जलेश्वर नगरपालिका 12 सीमा क्षेत्रमा नेपाल भारत आउजाउ गर्नेहरूसँग अख्तियारको प्रहरी निरीक्षक हुँ भन्दै पैसा असुल्ने 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा जलेश्वर 12 का 30 वर्षीय रवि ठाकुर, लोहरपट्टी नगरपालिकाका 29 वर्षीय प्रभास झा र 21 वर्षीय हमिद राइन रहेका छन्। प्रहरी नायब उपरीक्षक प्रकाश विष्टका अनुसार तीनै जनालाई जलेश्वर 12 नैनही गाउँमा रहेको सिमानाकाबाट पैसा लिइरहेको बेला पक्राउ गरिएको हो। प्रहरीले उनीहरूको साथबाट 5,800 भारतीय रुपैयाँ बरामद गरेको जनाइएको छ। शेयर बजार शुक्रबार झण्डै 9 अङ्कले घटेको छ। कारोबार हुने अन्तिम दिन शुक्रबार शेयर बजार परिसूचक नेप्से 8.87 अङ्कले घटेर 2028.77 बिन्दुमा झरेको छ। 221 वटा कम्पनीको 36,63,000 किता शेयर 1 अर्ब 45 करोड 93 लाख रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै शिवम सिमेन्टको 5 करोड 57 लाख रुपैयाँको शेयर किनबेच भएको छ। शुक्रबार स्ट्यान्डर्ड चार्टर बैंक र युनाइटेड इन्सुरेन्स कम्पनीको शेयर 4% भन्दा धेरैले घटेको छ। समग्र बजार घटे पनि आँधीखोला लघुवित्त वित्तीय संस्था र CYC लघुवित्त वित्तीय संस्थाको शेयर 10% बढेको छ। भारतमा एकपटक मात्र प्रयोग गर्न मिल्ने प्लास्टिकमाथि प्रतिबन्ध लगाइएको छ। एकचोटि मात्र प्रयोग गरिने र त्यसपछि फेरि प्रयोग नगरी फालिने प्लास्टिकका 19 सामानमा भारतले प्रतिबन्ध लगाएको छ। भारतको पर्यावरण मन्त्रालयले प्रतिबन्ध लगाएका प्लास्टिकका सामानको सूची सार्वजनिक गरेको छ। 75 माइक्रोन भन्दा तलका प्लास्टिकका झोला, प्लास्टिक राखिएका कान कोट्याउने इयरबड, प्लास्टिकका झण्डा, क्यान्डी तथा आइसक्रिम स्टिक, प्लास्टिकका गिलास, कप, प्लेट, काँटा, चम्चा, चक्कु लगायतमा प्रतिबन्ध लगाएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। यस्ता खालका प्लास्टिकका सामग्रीको प्रयोग गरेको पाइए कारबाही हुने पनि खबरमा उल्लेख छ। यो नियम भारतभर लागू हुनेछ। यस्ता सामग्रीको उत्पादन, बिक्री, वितरण र प्रयोगमा बन्देज लगाउन तथा सूक्ष्म निगरानी राख्न भनिएको छ। भारतीय केन्द्रीय प्रदूषण नियन्त्रण बोर्डका अनुसार भारतमा हरेक वर्ष 2.5 लाख टन यस्ता प्लास्टिक उत्पादन हुन्छ भने प्रतिदिन 26,000 टन प्लास्टिक जन्य फोहोर जम्मा हुन्छ। त्यस्तो फोहोर आधा भन्दा बढी नदीमा फ्याँक्ने गरिएको छ। बेलायतले हङकङ चीनलाई पुनः हस्तान्तरण गरेको 25 वर्ष पूरा भएको छ। चिनिया राष्ट्रपति सी जिनपिङ हङकङ पुग्नु भएको छ। सन् 2020 मा कोरोना भाइरसको महामारी फैलिएपछि चीन बाहिर उहाँको यो पहिलो यात्रा हो। उहाँ तीव्र गतिको रेल मार्फत हङकङ पुग्नु भएको हो। सीलाई हङकङका निवर्तमान प्रमुख कार्यकारी अधिकारी क्यारी लामले स्वागत गर्नुभयो। यो अवसरमा चिनिया राष्ट्रपति सी जिनपिङले सेन्जिन शहरको भ्रमण समेत गर्नुभएको छ। सार्वजनिक बिदा दिइएको छ भने शहरभर विभिन्न कार्यक्रमको आयोजना गरिएको बीबीसीले जनाएको छ। वर्षगाँठ विशेष समारोहमा त्यहाँ विरोध प्रदर्शन हुने गर्दथ्यो, तर सन् 2020 मा सुरक्षा कानुन लागू भएदेखि असहमति जनाउने प्रदर्शनकारीहरू मौन छन्। हङकङ सन् 1997 मा 79 वर्षपछि बेलायतले चीनलाई फिर्ता गरेको थियो। र विश्व फुटबलको सर्वोच्च निकाय फिफाले पाकिस्तान फुटबल फेडरेसन PFF माथि लागेको प्रतिबन्ध हटाएको छ। फिफाले एक विज्ञप्ति निकालेर पाकिस्तान फुटबल फेडरेसन माथिको प्रतिबन्ध हटाइएको जनाएको हो। फिफाले सन् 2021 को अप्रिलमा PFF मा तेस्रो पक्षको अनावश्यक हस्तक्षेप भएको भन्दै प्रतिबन्ध लगाएको थियो। प्रतिबन्धपछि मलिक हारूनको नेतृत्वमा एउटा कमिटी गठन गरिएको थियो। कमिटीले PFF पूर्ण रूपमा आफ्नो मातहतमा ल्याएको कारण प्रतिबन्ध हटाइएको फिफाले जनाएको छ। तर फिफाले कमिटीलाई काममा बाधा गरिएमा फेरि प्रतिबन्ध गरिने चेतावनी समेत दिएको छ।
अवस्था दर्शक महानुभाव समाचार पार्टी न्यूज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका समाचारहरू जानकारीहरू तपाईँलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्यूज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।